दर्शकवृन्द, भारतको एक डरलाग्दो र रहस्यमय राज्य जहाँ नेपाली समुदायको पनि बसोबास रहेको छ। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। आउनुहोस् आजको यस भिडियोमा भारतको डरलाग्दो र रहस्यले भरिएको राज्य नागाल्यान्डको बारेमा सम्पूर्ण तथ्यहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। आजको भिडियो केही फरक छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया आफ्नो अमूल्य विचार तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नागाल्यान्ड भारतको एक आकर्षक राज्य हो जसमा फरक संस्कृति, चाडपर्व, पहिरन र खानाका परिकारहरूमा रमाउन सकिन्छ। 16,579 वर्ग किलोमिटरको कुल क्षेत्रफल ओगटेको यो क्षेत्र भारतको सबैभन्दा सानो स्थानहरूमध्ये एक हो। भारतको राज्य नागाल्यान्डमा 11 जिल्लाहरू रहेका छन्। यो राज्यको राजधानी कोहिमा हो भने यो राज्यको सबैभन्दा ठूलो सहर दिमापुर हो। यो राज्यमा करिब 25 लाखको हाराहारीमा मानिसहरू बसोबास गर्ने गर्दछन्। मनमोहक पहाडहरू र प्रचुर प्राकृतिक सौन्दर्यले सम्पन्न भएकोले नागाल्यान्डको प्रमुख पर्यटक आकर्षणहरू मानिने विभिन्न दृश्यहरूका कारण यहाँ आउने पर्यटकहरूलाई रमाइलो बनाउँदछ। यस भूपरिवेष्टित राज्यलाई वास्तवमा सुनमा सुगन्ध थपे जस्तो बनाउने कुरा यहाँका रहस्यमय संस्कृति र स्थानीय जनताहरू पनि हुन्। उत्तर पूर्वी भारतको यो सुन्दर राज्यले वास्तवमै अकल्पनीय यात्राको अवसर समेत प्रदान गर्दछ, जुन भारतको कुनै पनि ठाउँमा भ्रमण गर्दा भन्दा पनि फरक अनुभूति हुन्छ। नागाल्यान्डको दक्षिणी भागमा अवस्थित राजधानी सहर कोहिमामा दोस्रो विश्वयुद्धको इतिहास समेत रहेको छ। यस्तै नागाल्यान्डको प्रारम्भिक सन्दर्भ महाभारतमा फेला पार्न सकिन्छ, किनकि यहाँ केही पात्रहरू बसोबास गरेको भनिन्छ। आसामबाट अहोम राज्यको मध्यकालीन युगको इतिहासमा उल्लेख गरिएका बाहेक राज्यको कुनै लिखित इतिहास छैन। औपनिवेशिक युगभन्दा पहिले राज्य मणिपुरको थिबोमेई र थिम्बोङ जिल्लाहरू अन्तर्गत पर्थ्यो। सन् 1816मा म्यानमारले असममाथि आक्रमण गरेपछि राज्य सन् 1815मा बर्मन शासकहरूको अधीनमा आयो। बर्मन शासकको यो अवधि उत्पीडन र यसले सिर्जना गरेको अवरोधका लागि परिचित थियो। 1816मा ब्रिटिसहरूले आसाममाथि नियन्त्रण लिए र बिस्तारै नागाल्यान्डमा पनि आफ्नो क्षेत्र विस्तार गरे। 1879मा इस्ट इन्डिया कम्पनी आधुनिक नागाल्यान्ड बाहेकको नियन्त्रण लिन सफल भयो। त्यसपछि यो क्षेत्र आसाममा समावेश गरियो र बङ्गाल प्रान्तको एक हिस्सा बन्यो। 1947मा स्वतन्त्रतापछि पनि यो क्षेत्र आसामको हिस्सा रह्यो। यद्यपि नागा जनजातिहरूबीच एक बलियो राष्ट्रवादी आन्दोलन भयो जसले मूल समूहहरूको एकताको माग गर्यो। यस क्षेत्रले धेरै हिंसात्मक अशान्ति देखेको थियो, त्यसैले 1955मा भारतीय सेनाले व्यवस्था पुनर्स्थापित गर्न हस्तक्षेप गर्यो। 1957मा जनजाति र सरकार बीचको सम्झौता अन्तर्गत असम जिल्लाको नागा हिल्स र टुएनसाङ सिमाना केन्द्र सरकारद्वारा शासित एक एकल राजनीतिक संस्थामा एकताबद्ध भएको थियो। तर आन्दोलन सविनय अवज्ञा, कर तिर्न अस्वीकार र सेनामाथि आक्रमणको रूपमा जारी रह्यो। जुलाई 1960मा नागा पिपुल्स कन्भेन्सनमा नागाल्यान्डलाई भारतमा स्वशासित राज्यको रूपमा घोषणा गर्ने प्रस्ताव गरिएको थियो। 1963मा अन्ततः यस क्षेत्रलाई राज्यको दर्जा प्रदान गरियो र नागाल्यान्ड भारतको 16औं राज्य भयो। तर सन् 1957मा सरकारले युद्ध विरामको घोषणा गरेपछि पनि उक्त क्षेत्रमा विरोध जारी रह्यो। यस्तै दर्शकवृन्द, नागाल्यान्ड यसको जीवन्त आदिवासी संस्कृतिको लागि परिचित रहेको छ। जनजातिहरूको भूमिमा लगभग 66 जनजातिहरू रहेका छन्, जसमध्ये 16 प्रमुख जनजातिहरू छन्। सबै जनजातिहरू फरक फरक भाषाहरू बोल्ने गर्दछन्, तर यिनीहरूको जनजीवन, पोसाक र परम्परागत नियमहरूका लागि तिनीहरूको शैली फरक रहेको छ। नागाल्यान्डका प्रत्येक जनजातिले चाडपर्वहरू ठूलो उत्साहका साथ मनाउँछन् र तिनीहरूको खाना बानीहरू एकअर्कासँग मिल्दोजुल्दो छन्, जसले विभिन्न समुदायसँग सम्बन्धित भए तापनि भातृत्वको भावना देखाउँछ। नागाल्यान्डका प्रसिद्ध चाडपर्वहरू हर्नबिल उत्सव, मोआत्सु पर्व, सेक्रेनी पर्व र धेरैजसो राज्यमा बसोबास गर्ने विभिन्न जनजातिहरूको सांस्कृतिक भिन्न भिन्न समेत रहेको पाइन्छ।
नागाल्यान्डका अधिकांश जनसङ्ख्याले क्रिस्चियन धर्मलाई धर्मको रूपमा पछ्याउँछन्। यस राज्यलाई संसारको सबैभन्दा ब्याप्टिस्ट राज्यको रूपमा पनि चिनिन्छ। यसको लगभग 75% जनसङ्ख्याले बप्तिस्मा लिएको छ, जुन बासिन्दा अर्थात् समुदायहरूमा नेपाली, मारवाडी, बङ्गाली र प्राय नजिकै बसोबास गर्ने समुदायहरू पर्दछन्। यो देशमा विपदका विभिन्न कालखण्डमा समेत विभिन्न ठाउँबाट नागाल्यान्डमा बसाइ गरेर आएका थिए। पहिलेको तुलनामा अहिले यहाँका नेपालीहरूको जनजीवनमा भने केही सुधार भएको पाइन्छ। यस्तै बोलिने भाषालाई नागमेश भनिन्छ, जुन बङ्गाली र आसामिया बोलीको संयोजन हो। नागाल्यान्डमा वर्षौँदेखि अन्तरगाउँ छापा र हेड हन्टिङ प्रचलित छ। नागाल्यान्डका मानिसहरूको योद्धा पृष्ठभूमि छ र तिनीहरूको परम्पराको उत्कृष्ट अनुयायीहरू छन्। यसको बावजुद मूल निवासीहरूले देखाएको आतिथ्य र न्यानोपनले तपाईँहरूलाई समेत छक्क पार्नेछ। त्यहाँको लोकनृत्य र सङ्गीतमा पनि नागाल्यान्डको संस्कृति झल्किन्छ। नागाल्यान्ड यसको भव्य संस्कृति र परम्परागत मूल्य मान्यताहरूको साथ भारतको एक अद्भुत पर्यटक गन्तव्य हो, जुन भारतीय पर्यटनको रोजाइमा समेत पर्ने गरेको छ। यस्तै नागाल्यान्डका कारिगरहरू फलाम, पित्तल र टिन जस्ता धातुहरूबाट गहना बनाउने कलामा निपुणताका साथ परिचित छन्। हातले बनाइएका सुन्दर गहनाहरूमा विभिन्न रङका मोतीहरू पनि देख्न सकिन्छ। बुनाइ यस क्षेत्रमा अर्को लोकप्रिय शिल्प हो। परम्परागत रूपमा नागाल्यान्डका मानिसहरूले आफैले बुनेको कपडा, हेडगियर र रेनकोटहरू बनाउँथे र लगाउँछन् पनि। यसरी कुशलतापूर्वक बनाइएको सल, टेबल म्याट, झोलाहरूले समकालीन ढाँचाहरूका साथ परम्परागत आकृतिहरूको उत्तम प्रदर्शन गर्दछ। सलहरूको सबैभन्दा उल्लेखनीय विशेषता जीवन्त रङहरूको प्रयोग हो। सललाई सुरुमा 3वटा भागमा बुनेको हुन्छ, जसलाई पछि एकै ठाउँमा सिलाएर मेखला भनिन्छ। नागाल्यान्डको कला र हस्तकला गहना र बुनाइमा मात्र सीमित छैन, तर यसमा काठको नक्कली टोकरीहरू, भाँडाहरू, धातुको काम र मनका कामहरू पनि समावेश छन्। नागाल्यान्डको स्वादिलो खानाले पनि यहाँ गर्व गर्न लायकको ठूलो विविधता प्रदान गर्दछ। चामल नागाल्यान्डको मुख्य खाना हो र प्राय घरेलु मसलेदार चटनी र मासु तथा अन्य झोलिलो परिकारहरू पाइन्छ। खाना यसको प्रामाणिकताका लागि परिचित छ र यसको बाँसको गोली, सुक्खा माछा र सोयाबिन जस्ता धेरै विशिष्ट क्षेत्रीय सामग्रीहरू पनि समावेश छन्। दर्शकवृन्द, यो त थियो भारतको अति नै डरलाग्दो राज्य नागाल्यान्डका केही रोचक तथ्यहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।